वेलकम ब्याक, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। म तपाईँहरूको आफ्नै युट्युबर चाय पिएँगे छोटु, तू कटिङ ला बेटा, बहुत बुरी दशा है यार, दिमाग खराब हो गया। बैचो कब सुधरगा तुम लोग? चाय में उंगली डालता है क्या? सब उंगली में दर्द है, डॉक्टर ने सेकने को बोला। हाँ तो पछाड़े में डाल दी उंगली, सबसे ज्यादा सेक बेटा वहां मिलेगी। सब वही थी, आपने चाय मंगाई तो निकालनी पड़ती। अनि आज म यस्तो हरामीको कुरा गर्दैछु नि केटा हो, जुनदेखि पनि हजुरलाई यस्तो हुन सक्छ। अब हामी सिधै खजुरी चोरलाई सम्झिँदै भिडियोलाई सुरु गरिदिउँ केटा हो, सुरु गरिदिउँ। यो भाइ छ नि केटा हो, जति कालो भए पनि यसको बोली त्यो प्योर साँचो छ क्या। अनि पछाडिको ब्याकग्राउन्डको हालेर के हो त्यो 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 5 वर्ष अगाडि दसैँको सपिङ गरेको त्यो झोला राख्यो हो, किनकि यसले अब यो वर्ष पनि हेर केटा हो, मैले यो मलमा गएर यो सामान किनेको, यो जुत्ता किनेको, यो टी सर्ट किनेको, यो प्यान्ट किनेको, यस्तो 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 आदि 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 के भिन। तर हरेक मालमा किने हो केटा हो, थाहा होइन यो झोला त यसले फोहोर फाल्न जाँदाखेरि त्यहाँनिर त्यहाँ भुइँमा खसिरहेको रहेछ, त्यही टिपेर यसले आफ्नो साथमा राख। केटा हो, यसले आफ्नो यो कालो अनुहारको बेइज्जत त पहिल्यै गराइसक्यो, मैले यसको बेइज्जत पहिल्यै हानिसक्यो, अनि त्यही माथि यसले आफ्नो कालो अनुहारले गोरो बनाउनुको साथै यसले आफ्नो ब्याकग्राउन्डमा पनि कालै निलो राखिदियो, त्यही माथि त्यो अब झोलाको त कुरै नगरौँ केटा हो। अनि तपाईँहरूलाई एउटा कुरा थाहा छैन नि, यसले हामीलाई यो मुख छड्यायो, त्यही पनि यसले हामीलाई मद्रासी भाषामा यसलाई त अल्लु अर्जुनलाई भनेर गोली हान्नुपर्छ केटा हो। अब त्यसको अनुसार एक दिन ताली बजाइदे केटा हो, ताली बजाइदे, भयो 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 केटा हो, भयो भयो। अब अरू पनि त हेर्न बाँकी छ केटा हो। केटा हो, युट्युबरको हालत पनि यस्तो भएपछि त अब हामी जस्तोको हालत त झन् के होला। यो कुन एङ्गलबाट युट्युबर देख्छ, नर्थ साउथ इस्ट वेस्ट, जुन एङ्गलबाट देख्यो भने एकचोटि मलाई कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला केटा हो। अनि त्यसपछि मलाई यो भाइलाई दुईवटा कुरा भन्न मन लाग्छ। एउटा कुरा हो भाइ, त्यो चप्पल लगिदेखि गनाएको गनाएकै छ, यहीँसम्म गनाएर मेरो नाकभरि उडुस पर्ला जस्तो भइसक्यो। अनि सेकेन्ड पोइन्ट भनेको तिम्रो त्यो माथि ठ्याक्कै त्यो सिरानीको माथि डस्ना रहेछ, त्यो डस्नामा उडुस राखेर आम्मा भाइलाई त्यही भएर त्यो ब्रुसली जस्तो फाइट आएको हो के नो। अनि यो भाइले आफ्नो यो कालो फिला देखाउनुको कारण त के हो, अनि भाइले यो आफ्नो धुर्मुस कट्टु देखाउनुको कारण त के हो केटा हो, कमेन्ट बक्समा स्योर लेख्नु होला। भाइ तिमीले यो मागेर खानु को अर्थ चाहिँ के हो, यो कसै भ्युअर्सहरूले पनि बुझ्दैन र बुझ्ने पनि छैन, तिम्रो यो आफै कमेन्ट बक्समा लेख्नुपर्छ। अनि त्यो ब्याकग्राउन्डको त कुरै नगरौँ, त्यही उडुस लागेको डस्ना भइहाल्यो, त्यही माथि अहिले त मकेको त्यो सर्ट पनि थपेछ है केटा हो। मर्यो
मर्यो केटा हो यो मर्यो, किनभने यसले जिन्दगीमा कोका कोला फर्स्ट टाइम देख्या हो, अनि यसले यो जे गर्दा जे खाँदा जे सुकै गर्दा पनि यसले यस्तै गर्छ, चाहे त्यो टोयलेटमा बसोस्, चाहे त्यो भात खान बसोस्, चाहे त्यो खाजा नै खान बसोस्, जे गर्दा पनि यसले यस्तो वार्म अप त गर्नै पर्छ। तर त्यो अहिलेसम्म ढलेको त थिएन, त्यही पनि आज कोका कोलाको अनुहार देखेर यो आज यति सब खुसी भयो कि माकेको कोका कोला खान पायो भन्दै मक्ख परेर मरिसक्यो। अनि यसको टाइटलले यसलाई सुहाएको छ केटा हो, टाइटलको नाम चाहिँ रहेछ चुतिया। सो अब केटा हो, अब आजकोलाई त यति नै हो भिडियो, जस्ट यति हो। अनि यो जस्ट एउटा मजाक हो, सानो मजाक, मैले यो रोस्ट हान्दिनँ थियो होला, तर मलाई यो भाइले आफै हान्नु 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 भन्यो, सो रेट मैले रोस्ट हान्देको हो। अनि अब मेरो अर्को रोस्ट भिडियो चाहिँ एउटा गीतको बारेमा छ, जुन सबैले रोस्ट हानिसक्यो होला, तर मेरो पालो किनभने हिरो किन्ट्री लास्टमा आउँछ नि त केटा हो। अनि अब आजकोलाई त यति नै हो, अनि त्योभन्दा नि अगाडि अझ एउटा कुरा भन्न चाहन्छु कि म क्रेजी रोस्टर जो जसले हेर्नु भएको छैन सबैजना हेर्नु होला, त्यो पनि हाम्रो जस्तै एउटा युट्युब च्यानल हो, तर त्यो पनि रोस्टिङ च्यानल हो होइन। अनि आशा राख्छु त्यो च्यानल पनि हजुरहरू सबैलाई मनपर्छ होला। अनि त्यो सब्स्क्राइब लेखेको बटन छ, त्यसलाई थिचेर त्यो बेल आइकनलाई पाङ बजाइदिनुहोस्। अनि अब आजको लागि यति नै हो केटा हो, सबैजनालाई बाई बाई, जय नेपाल।